नमस्कार दर्शकवृन्द, पाप धुरीबाट कराउँछ भन्छन् बुढापाका। हो, पक्कै पनि निर्दोष निरामाथि छुरा चलाउने त्यो आरोपी अन्ततः कानुनको कठघरामा आइपुग्यो। अनाहकमै निराको ज्यान लिने त्यो व्यक्ति प्रहरीको 10 दिन लामो भगीरथ प्रयत्नबाट पक्राउ पर्यो। कपन सरस्वती नगरमा भाँडाकुँडा व्यवसाय सञ्चालन गर्दै आएकी निरा पाण्डेको हत्या भएको थियो यही वैशाख 7 गते। माता तीर्थ औँसीको दिन आमासँग खुसी साटेकी निराको त्यसै दिन केही समयपछि चक्कु प्रहार गरेर हत्या भएको थियो। निराको हत्या गरेर राजधानीबाट लुक्दै लुक्दै झापासम्म पुगेको त्यो व्यक्ति को थियो र कसरी पक्राउ पर्यो? निरा पाण्डे हत्याको भित्री तथ्य के हो, त्यो देखाउनेछौँ आजको खबर भित्रको खबरमा। निरा पाण्डेको हत्या गर्ने व्यक्ति प्रहरीले पक्राउ परेको जानकारी आयो गएको शनिबार। यही वैशाख 7 गते निराको हत्या भए पनि दोषी पत्ता लगाउन सकेको थिएन प्रहरीले। सडक, संसददेखि सञ्जालसम्म सरकारमाथि निकै दबाव थियो। यही चौतर्फी दबावपछि प्रहरी निराको ज्यान लिने आरोपीलाई पक्राउ गर्न सकेको हो। विनोद विश्वकर्मा नाउँको त्यो व्यक्ति निराको हत्या गरेपछि राजधानी हुँदै झापा पुगेको थियो। झापामा पुगेको हत्या आरोपी विनोद विश्वकर्मा पक्राउ गरी सार्वजनिक गर्यो प्रहरीले आइतबार। निरा हत्या गर्ने विनोद पक्राउ, सुन र पैसाकै लोभमा हत्या। कफन सरस्वती नगरकी निरा पाण्डेको हत्या गर्ने व्यक्ति प्रहरी फन्दामा पर्यो। प्रहरीको लामो भगीरथ प्रयत्नपछि विनोद विश्वकर्मा नाउँको व्यक्ति पक्राउ परेको हो। वैशाख 7 गते माता तीर्थ औँसीका दिन निराको हत्या गरेको थियो विनोद विश्वकर्माले। निराको हत्या गरेको 9 दिनपछि प्रहरीले झापाबाट पक्राउ गरेको हो गएको शनिबार। झापा मेचीनगर वडा नम्बर 10 स्थायी घर भएको व्यक्ति हो विनोद विश्वकर्मा। हाल भक्तपुर नगरपालिका वडा नम्बर 1 लोकन्थली बस्ने विनोदले हत्या गरेको प्रहरी बताउँछ। टोलीले अनुसन्धान गर्ने क्रममा हिजो राति 10 बजेतिर झापाबाट यस घटनामा संलग्न विनोद विश्वकर्मालाई पक्राउ गरिएको छ र यो घटनाको सम्बन्धको टाइमलाइन हेर्दाखेरि विनोद विश्वकर्मा 2080 वैशाख 7 गते यो मान्छे भक्तपुरको लोकन्थली वडा नम्बर 1 मा साथीको कोठामा केही समय अगाडिदेखि अन्दाजी 1 हप्ता अगाडिदेखि आएर बसोबास गरिरहेको देखिएको छ। प्रहरीका अनुसार आरोपित विनोदले भाइब्रेन्ट क्लब ठमेल र बेबी लाउन्ज चाबेलमा बाउन्सरको काम गर्दै आएका थिए। गएको शनिबार राति 10 बजे झापाबाट पक्राउ परेका उनले निराको हत्या गरेको स्वीकार गरेका छन्। हत्याको दिन विनोद लोकन्थलीबाट बस चढेर चाबहिलको केएल टावरमा झरेका थिए। केएल टावरबाट हिँड्दै उनी सरस्वती नगरमा पुगेका थिए। 1 बजेको समय थियो जति बेला उनी त्यो बाटो हुँदै जाने क्रममा पसलमा बसिरहेकी निरा पाण्डेलाई देखे र उनले घाँटीमा लगाएको सुनको सिक्री देखेपछि विनोदले सिक्री लुट्ने गरी योजना बनाएको थियो। विनोद निराको भाँडा पसलमा प्रवेश गर्यो।
उसको उद्देश्य भाडा किन्नु थिएन, निराको घाँटीको सिक्री लुट्नु नै थियो। तर विनोदले त्यही पसलमा धेरै बेर बसे। मानिसहरू आउजाउ गरिरहेकाले उसले सिक्री लुट्न सकेन। त्यसपछि उनी एटिएमबाट पैसा निकाल्छु भन्दै पसलबाट बाहिरिएका थिए। 2:44 को समयमा विनोद निरा पाण्डेको पसलमा पुनः प्रवेश गरे। त्यसअघि जस्तै उस्तै गरी भाँडाकुँडा लैजाने भन्दै सामान झोलामा राखेका थिए। भाडा राख्ने त्यही मौकामा निरा पाण्डेको घाँटीमा रहेको सिक्री लुट्न खोजे। त्यसपछि निराले प्रतिवाद गरेपछि विनोदले भाडा पसलबाटै चक्कु निकालेर प्रहार गरेका थिए। निराको शरीरमा विनोदले 19 पटक त चक्कु प्रहार गरेका थिए। विनोद विश्वकर्माले निरु पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाजे 1100 रुपियाँ त्यहाँबाट निकालेर त्यो ठाउँबाट बाहिर निस्केर पुनः बाटोहरू घुम्दै त्यसबाट एउटा ट्याम्पू सफा ट्याम्पूमा चढेर ओम हस्पिटल नजिककोमा पुगेँ। त्यसपछि पुनः एउटा बाइक प्रयोग गरेर जडीबुटीसम्म त्यो बाइकमा, त्यसपछि पुनः अर्को बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ। इन्टेन्सनली त्यो सुन लुट्नको लागि चाहिँ त्यो अहिलेसम्मको भएको देखिन्छ र थप यसको अनुसन्धानपछि बाँकी कुनैहरू नयाँ चिजहरू खुल्नेछ भनेदेखि त्यो हामी जानकारी गराउँछौँ। जब निरा बेहोस हुँदै पसलमै ढलिन् त्यसपछि विनोदले सुनको सिक्री सहित पसलको काउन्टरमा रहेको करिब 1200 रुपियाँ पनि लिएर त्यहाँबाट बाहिर निस्के। पहिले चेक सर्ट लगाएको विनोदले त्यो सर्ट आफ्नो झोलामा राखेर कालो टी सर्ट सहित पसलबाट बाहिरिएका थिए। घटनापछि विनोद भित्री बाटोबाट रफ्तार फुटसल हुँदै सफा ट्याम्पू चढेर चाभैल स्थित एसी कम्प्लेक्स अगाडि झरे, जहाँबाट उनी पठाउ चढेर जडीबुटी चोकमा पुगे। त्यहाँबाट फेरि अर्को पठाउ चढेर उनी लोकनथलीमा रहेको बीपी आँखा अस्पतालतर्फ गएका थिए। त्यसपछि पठाउबाट झरेर उनले पसलमा फ्रुटी किनेर खाएका थिए। त्यसपछि आफ्नै गाउँको भाइ पर्नेको कोठामा पुगेका थिए। हत्या पश्चात मिज विनोद विश्वकर्माले निरु पाण्डे आचार्यले लगाएको सुनको सिक्री र काउन्टरमा भएको अन्दाजे 1100 रुपियाँ त्यहाँबाट निकालेर त्यो ठाउँबाट बाहिर निस्केर पुनः बाटोहरू घुम्दै त्यसबाट एउटा ट्याम्पू सफा ट्याम्पूमा चढेर ओम हस्पिटल नजिककोमा पुगेँ। त्यसपछि पुनः एउटा बाइक प्रयोग गरेर जडीबुटीसम्म त्यो बाइकमा, त्यसपछि पुनः अर्को बाइक चढेर आफ्नो कोठासम्म पुगेको देखिन्छ। र यसको सम्बन्धमा यसले त्यो जुन घटनाको समयमा लगाएको सर्टको कपडा, उसले प्रयोग गरेको ब्याग र झोला र जुत्ता प्रहरीले बरामद गरिसकेको छ। 5औं दिन उनी काठमाडौँको तारकेश्वर हिलेटोल 10 स्थित पाठीभरा सुनचाँदी पसलमा पुगी हत्या गरिएकी निरा पाण्डेबाट लुटिएको 98 लालको सुनको सिक्री 55,000 रुपियाँ धितोमा राखी पैसा लिएर उनी फर्किए। विनोद रसाइलीको नाउँमा धरौटीमा सिक्री राखेर पैसा लिएका थिए उनले। सुन धितोमा राखेर 55,000 पैसा सहित विनोद विश्वकर्मा बनेपा बर्दिवासको बाटो हुँदै झापा पुगेका थिए। राजधानीबाट हिँडेको 4 दिनपछि झापाबाटै उनी अन्ततः प्रहरीको फन्दामा परे। चौतर्फी दबावपछि अन्ततः प्रहरीले पक्राउ गर्यो निरा पाण्डे हत्याको आरोपितलाई। निराको हत्यामा संलग्न भएको आरोपमा झापाका विनोद विश्वकर्मालाई पक्राउ गरेको हो। नाइट क्लबमा काम गर्दै आएका विनोद विश्वकर्मा मात्रै यो हत्यामा संलग्न थिए या अन्य पात्रहरू पनि संलग्न छन्, त्यो अझै अनुसन्धानको पाटो हुन सक्ला। तर भक्तपुरको लोकन्थलीबाट कपन सरस्वती नगर आइपुगेका विनोदले निरा पाण्डेको हत्या गर्नुको खास कारण के थियो त, त्यो देखाउनेछौँ, हामी सँगै रहनुहोस्। 10 दिन लगाएर बल्ल तल्ल निरा पाण्डेको हत्या गर्ने व्यक्ति प्रहरीको नियन्त्रणमा आए। हत्या गरेर भाग्दै झापा पुगेका विनोद विश्वकर्मालाई अन्ततः प्रहरीले पक्राउ गर्न सफल भयो।
प्रहरीले हत्यामा संलग्नलाई पक्राउ गरेपछि आफन्त र कपनवासीलाई केही न्यायको राहत त हुन सक्ला, तर क्रूरतापूर्वक दिन दहाडै नीरा पाण्डेको हत्या गर्नुपर्ने भित्री ठूलो कारण त देखिएको छैन। तर प्रहरीका अनुसार नीराको हत्या पैसा र सुनको सिक्रीकै लागि गरिएको देखिन्छ। सडकमै बन्यो हत्या योजना। यही वैशाख 7 गते माता तीर्थ औँसीको दिन नीरा पाण्डेको हत्या भएको थियो। आफ्नै भाडा पसलमा बसिरहेको बेला विनोद विश्वकर्माले हत्या गरेका थिए। नीराको हत्या गरेको आरोपमा प्रहरीले 9 दिनपछि बल्ल विनोदलाई पक्राउ गर्यो। गएको शनिबार झापाबाट पक्राउ परेका विनोदले नीरामाथि चक्कु प्रहार गरेको स्वीकारेका छन्। प्रहरीको अहिलेसम्मको अनुसन्धानले भने अनुसार विनोदले सुनको सिक्री र पैसाकै लागि हत्या गरेको देखिन्छ। 98 लालको सुनको सिक्री र 1200 रुपैयाँ नगद लिएर विनोद घटनास्थलबाट बाहिरिएका थिए। त्यही सुन र पैसाको लोभमै कसैको ज्यान लिने विनोद विश्वकर्मा नाइट क्लबमा बाउन्सर रहेको बताइएको छ। यति मात्रै होइन, उनी भाइब्रेन्ट क्लब ठमेल र बेबी लाउन्ज चाबेलमा समेत संलग्न रहेको प्रहरी बताउँछ। योभन्दा अगाडि अब यही बाउन्सरको रूपमा एक दुई ठाउँमा काम गरेको मात्रै देखिन्छ। एकचोटि उसले पछाडिबाट त हातले मात्र प्रयोग गरेको थियो, त्यतिखेर चाहिँ उसले उहाँ चिचाउनु लाग्नु भएको थियो। त्यसपछि उसले तत्काल त्यहीँबाट पछाडिबाट मुख थुनेर अनि त्यसपछि भुइँमा लडाइसकेपछि त्यही साइडमा बेच्न राखेको छुर्पी निकालेर प्रयोग गरेको देखिन्छ। प्रहरीका अनुसार घटना भएको दिन लोकन्थलीबाट कपन सरस्वती नगर आइपुगेका विनोद र नीराबीच कुनै त्यस्तो चिन्जान थिएन। हत्याको घटना पनि विनोदले पहिले बनाएको देखिएको छैन। यसभन्दा अघि विनोद चाबहिलमा काम गर्ने भएकाले सरस्वती नगरमा आफन्ती कहाँ बसेका थिए, जुन ठाउँको बारेमा विनोद लगभग जानकार रहेको प्रहरीले बताएको छ। ठाउँ स्थानसँग साक्षात रहे पनि उनले यो घटना नियोजित रूपमा गराएको देखिएको छैन भन्छ प्रहरी। यसको दुईटा चिज गरेर यो चाबेल चाहिँ उसको लागि योभन्दा केही अगाडि जब जुन समयमा ऊ त्यहाँ चाबेलको छेउमा एउटा डिस्को जस्तोमा काम गर्थ्यो, सानो डिस्कोमा। त्यो काम गर्ने बेलामा यसको सानै आमाको त्यहाँ कोठा थियो र यो सरस्वती नगरको एरियामा बस्थ्यो। त्यस कारण चाहिँ यो एरिया उसको लागि नोन एरिया भयो एउटा कुरा। र अर्को कुरा चाहिँ अहिले तत्कालको प्रमाणले चाहिँ अन्य थपहरूले भाँडाकुँडा किन्न चाहिँ ऊ गएको छैन अवस्था डेफिनेटली। उसले भाँडाहरू त्यहाँनिर प्याक गरेर केही सामानहरू किनेर प्याक गरेर त्यो किन्छु भन्ने हिसाबले चाहिँ उसले गरेको देखिन्छ। तर त्यो किन्नको लागि उसको त्यतिखेर तत्कालको उसमा भएको पैसा पनि नभएको अवस्था देख्दाखेरि उसले त्यो भाँडा किन्नैकै लागि चाहिँ त्यहाँ आएको भन्ने अवस्था चाहिँ देखिन्छ। सरस्वती नगर टोलसँग जानकार भए पनि विनोद नीराको हत्या गर्ने गरी त्यहाँ आएको देखिएको छैन। बाटोमा हिँड्दै गर्दा नीराको घाँटीमा जब उनले सुन देखे तब त्यही स्थानमै लुट्ने योजना बनाएको देखिन्छ। सुन र पैसाको लागि मात्रै नीराको हत्या गरे या अन्य कारणहरू पनि छन्, त्यो विषयमा प्रहरीले मुख त खोलेको छैन। तर घरयासी आर्थिक कारोबारको दबावले यस्तो घटना भएको हुन सक्ने प्रहरीको बुझाइ छ। अहिलेसम्मको अनुसन्धानको क्रममा तत्काल अन्य उहरू भएको देखिन्न र यसले इन्टेन्सनली त्यो सुन लुट्नको लागि चाहिँ त्यो अहिलेसम्मको भएको देखिन्छ। र थप यसको अनुसन्धानपछि बाँकी कुनैहरू नयाँ चिजहरू खुल्ने छ भनेदेखि त्यो हामी जानकारी गराउनुहुन्छ। यद्यपि अहिलेसम्म प्रहरीको अनुसन्धानले बताए अनुसार 4 लाख रुपैयाँ ऋणकै कारण यस्तो अपराध गरेको हुन सक्ने देखिन्छ। यही पैसाकै कारण उनले यस्तो अपराध गरेको पाइएको छ। प्रहरीको जानकारी अनुसार अहिलेसम्म विनोद विश्वकर्मा स्थानीय क्लबहरूमा संलग्न भएको पाइएको छ। विगतमा यस्ता लुटपाट र हत्याका घटनामा पनि कहीँ कतै संलग्न नभएको देखिएको छ। तर विनोद विश्वकर्मा क्यासिनोमा जाने आउने गरेको पाइएको छ, जहाँ उनले क्यासिनोमा जाँदा 4 लाख रुपैयाँको हाराहारीमा गुमाएको देखिन्छ। क्यासिनोमा पैसा गुमाएपछि उनी पारिवारिक दबावमा रहेको पाइएको छ। घरयासी तनावमै रहेका उनले नीरा पाण्डेको हत्या गरेको स्वीकारेका छन्। झापाबाट पक्राउ गरी राजधानी ल्याएको सिआइबीले पत्रकार सम्मेलन मार्फत आइतबार सार्वजनिक गर्यो। प्रहरी समक्ष उनले आफूले नै नीराको हत्या गरेको स्वीकार गरिसकेका छन्।
निराको ज्यान लिने विनोद विश्वकर्माले अब कानुनी दण्ड र सजाय त पक्कै बेहोर्लान्, तर सुन र पैसाकै लोभमा यति क्रूरतापूर्ण हत्या गरेर समाजलाई थप आतंकित बनाएका छन्। निर्दोष महिलाको हत्या गर्ने विनोद जस्ता व्यक्तिमाथि कडा कानुनी कारबाही त होला नै, तर यस्ता प्रकृतिका घटना फेरि दोहोरिन नदिन प्रहरी चनाखो बनोस्, जसबाट निरा पाण्डे जस्ता हजारौं निराहरूले अकारण त्यत्तिकै नृशंस तरिकाले मारिनु नपरोस्। माता तीर्थ औँसी थियो यही वैशाख 7 गते, जुन दिन निराले आफ्नी आमासँगै खुसी साटेकी थिइन्। आमासँगको त्यो खुसी सामाजिक सञ्जालमा राखेकी थिइन्। उनले आमाप्रति देखाएको श्रद्धा र सम्मानले जो कोहीलाई पनि मर्माहित बनाउँछ होला। तर निराका लागि आमासँगको त्यो खुसीको पल अन्तिम नै रह्यो उनको जिन्दगीमा। निरा अब कहिल्यै फर्किने छैनन्। यद्यपि निराको ज्यान लिने त्यो व्यक्तिमाथि कानुनले गरेको व्यवस्था अनुसार दण्ड र सजाय पनि होला, तर अब निराको आफन्तहरूको आँखा कहिल्यै ओभ्याउने छैन। त्यो कारुण कथा लिएर आउनेछौँ, हामी सँगै रहनु। एउटा व्यक्तिको अपराधपूर्ण सनकले एक निर्दोष महिला मारिन् दिन दहाडै, त्यो पनि राजधानीको कफनमा। अचम्मको कुरा त यो छ कि दिन दहाडै निराको हत्या हुँदा पनि कोही कसैले सुईको पाएनन्। त्यस दिन प्रहरी सुरक्षा बिरानोजै बन्यो निराका लागि। आरोपित विनोदले क्रूरतापूर्वक निराको हत्या गर्यो, जहाँ निराले कति पटक ऐया भनिनुहोला, कति पटक याचना पनि गरिनुहोला, तर त्यो उनको याचना र बिन्तीलाई त्यो नरभक्षीले के बोध गर्न पो सक्थ्यो र आखिर उनलाई पटक पटक छुरी रोपेर आफ्नो उद्देश्य पूरा गर्यो होला। तर निराको परिवारको भरोसा नै ढल्यो। अब वैशाख 7 गतेको दिन थियो, जुन दिन माता तीर्थ औँसी अर्थात् आमाको मुख हेर्ने दिन थियो। जन्म दिने आमाको मुख हेर्ने त्यो दिन सबैका लागि प्रिय दिन थियो। त्यो प्रिय दिन निराका लागि पनि खुसीका बहार नहुने कुरै भएन। त्यस दिन खुसी पनि थिइन् निरा। सामाजिक सञ्जाल टिकटकमा आमासँगै खुसी अपलोड गरेकी थिइन्। आमासँगै दृश्य राखेर सञ्जाल रङ्ग्याएकी निरालाई के थाहा, केही समयपछि मान्छे रूपी नरभक्षकले आफ्नै ज्यान लेला भन्नेमा। तर विनोद विश्वकर्मा नामको नरभक्षीले ज्यान लियो निराको। दिउँसो 2 बजे आसपासको समय थियो होला, जति बेला ग्राहक बनेर पसलमा छिरेको विनोदले उनलाई विभत्स रूपले हत्या गरेर बाहिरियो उनकै पसलबाट। जब लोकन्थलीबाट कपन सरस्वती नगर आइपुगेको त्यही विनोदले निराको घाँटीमा सिक्री देख्यो। पसलमा बसिरहेकी निराको सुनको सिक्री लुट्ने योजना त्यही नै बनायो। ग्राहक बनेर निराको भाडा पसलमा छिरेको विनोदले सुन लुट्ने योजना अनुसार अनेकन बहाना पनि गरिरह्यो। त्यतिन्जेल निराले ग्राहककै रूपमा व्यवहार गरिरहेकी थिइन्। तर विनोदको उद्देश्य ग्राहक बनेर भाँडाकुँडा खरिद गर्नु थिएन। उसको उद्देश्य निराको घाँटीमा रहेको सुनको सिक्री लुट्नु थियो। त्यही सुनको सिक्री लुट्नकै लागि आफ्नो ज्यानै लिएला भन्ने कुरा निराले कल्पना पनि गरेकी थिएनन् होला।
विनोद नाउको नरभक्षीले निराको ज्यान लियो। ज्यान लिएर आफ्नो अपराध छिपाउन आफ्नै घर झापातिर लाग्यो। झापाबाट भारततिर जाने तयारीमा रहेको विनोद अन्ततः प्रहरीको फन्दामा पर्यो। आफ्नो अपराधलाई स्वीकारेको विनोदले कानुन अनुसार दण्ड र सजाय त बेहोर्ला नै। कानुनमा संशोधन पनि हुनुपर्ने कुराहरू धेरै छन्। जसरी विभत्सपूर्ण तरिकाले आज हाम्रो निरुलाई हत्या गरिएको छ, दिन दहाडै व्यवसाय गरेर बसेकी एउटा महिलालाई 18-20 ठाउँमा खोपेर हत्या गरिएको छ, त्यसै गरी त्यो अपराधीलाई त्यसै गरी हत्या गर्ने कानुन बनोस् भन्न चाहन्छु। तर निराको परिवार नै बर्बाद पारिदियो अपराधिक मनोवृत्तिको विनोदले। घाँटीमा भएको सुनको सिक्री लुट्ने निहुमा उनको ज्यान लियो। विनोद विश्वकर्मा जस्तो क्रूर अपराधीले निराको ज्यान लियो। निराको परिवार ढल्यो। उनका हजारौं सपनाहरू छेडभरमै विलीन भए। आमाको काख रित्तियो। छोरीको मृत्युपछि आमाका लागि जीवनभर पीडा र शोकको विषय बन्यो। सन्तति टुहुरा भए। आफन्त र छिमेकी विक्षिप्त भए। कपन क्षेत्र दुखी भयो। असुरक्षाले भए र त्रास फैलियो उपत्यकाभरि। निरा हत्या एउटा घटना मात्रै हुँदै होइन, यो त समग्र सुरक्षा चुनौतीको विषय हो। घरबाट सडकमा निस्कँदा असुरक्षा मात्रै होइन, घरमै बसेको बेला महिलाहरू कति बेला मारिने हो भन्ने भए थप बढ्यो। गहना लगाएकै भरमा ज्यान जाने अवस्था रह्यो। यति मात्रै होइन, राज्यको सुरक्षामाथि चुनौती थपिएको छ। यसले हाम्रो सुरक्षा व्यवस्थामाथि गम्भीर चुनौती दिएको छ भने अपराधीहरू सल बोलाउँदै छन् भन्ने दृष्टान्त हो निरा पाण्डे हत्या प्रकरण। यो घटनापछि प्रहरीमाथि दबाब मात्रै बढेको छैन, यस घटनाका भित्री पाटाहरू अरू पनि हुन सक्छ भन्नेमा प्रहरी छ। यद्यपि निरा हत्याका थप कारणहरू हुन सक्नेमा ठोस जवाफ दिन सकेको छैन प्रहरीले। तर सुन र पैसाका लागि मात्रै विनोदले उनको हत्या गरेको हो भन्नेमा ढुक्क हुने अवस्था पनि छैन। निराको हत्या एउटा घटना मात्रै होइन, यो त निराको परिवार, छोराछोरी, आमा बाबुलाई पल पल आँसु दिने, जिन्दगी भरिको पीर दिने गम्भीर घटना हो। यो घटनाबाट निराको परिवार मात्रै विक्षिप्त छैन, हरेक महिला असुरक्षित छन्। विनोद जस्ता नरभक्षीहरूले कुन बेला कति बेला ज्यान लिने हो त्यसको कुनै अत्तो पत्तो छैन। घरबाट निस्किँदा महिला असुरक्षित थिए, अब त घरमै पसलमै ज्यान कति बेला जाने हो। कसको कुदृष्टिले जीवन लीला समाप्त हुने हो। यही भय र त्रासमै छ यो राजधानी। हवस् त आजलाई यति नै। भोलि अर्को खास विषय लिएर उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।